लेखा समितिले उठाएको विषय यो सेयर मार्केटको खास गरी आइपिओ जारी गर्ने क्रममा प्राथमिक सेयर जारी गर्ने क्रममा अलि बढी चलखेल भयो भन्ने गुनासाहरू पर्याप्त आएका हुन्। त्यसमा आवश्यक व्यवस्था गर्न निर्देशन गरेको देखिन्छ। धितोपत्र बोर्ड यसमा जिम्मेवार हुनुपर्छ। नियामक निकाय राज्यले विश्वास गरेर प्रोफेसनल मान्छेहरू राखिसकेपछि करिब 70 लाखभन्दा बढी सेयर कर्ताहरू मार्केटमा रहेको सन्दर्भमा उहाँहरूको चाहिँ लगानीलाई सुरक्षित गर्ने ढङ्गले एकातिर, अर्कोतिर चाहिँ सेयर मार्केटमा एउटा चाहिँ समान ग्राउन्ड बनाउने, प्रतिस्पर्धी ग्राउन्ड बनाउने नियामक निकायको भूमिका हुन्छ। नियामक निकायप्रतिको विश्वास गुम्यो भने राज्यप्रतिको विश्वास गुम्ने कुरा हो, किन राज्यको जिम्मेवार अङ्ग हो। त्यसरी हेर्दा चाहिँ यो धितोपत्र बोर्डले के भएको त्यतिखेर, यो अवस्था निर्देशन गर्नुपर्ने अवस्था किन आयो र अहिले त्यसमा के सुधार भएको छ त्यो कुरा हेर्नुपर्छ र धितोपत्र बोर्डले जिम्मेवारीपूर्वक सेयर होल्डरहरूको उसलाई चाहिँ हितलाई स्वार्थलाई संरक्षण गर्नुपर्छ। तेस्रो कुरा, यसमा राम्रो बुक बिल्डिङको माध्यमबाट गइरहेको छ भनेर जे कुरा उल्लेख गरेको छ, अन्तर्राष्ट्रिय अनुभवहरूले पनि बुक बिल्डिङमा जानु नै राम्रो हो। हाम्रो पनि सायद प्र्याक्टिस सुरु भइसकेको छ, केही भयो होला जस्तो लाग्छ, केही प्रक्रियामा होला। त्यसलाई प्राथमिकता दियो भने त्यसमा चाहिँ फेरि चलखेलको सम्भावना निकै कम हुन्छ। बुक बिल्डिङको प्रक्रियाबाट सेयर जारी गर्ने प्रक्रियालाई एउटा चाहिँ प्राथमिकता दिनुपर्छ। हामी अर्थ समितिले पनि त्यही खालको निर्देशन धितोपत्र बोर्डलाई, सरकारलाई, हामीले सरकारको अर्थ मन्त्रालयलाई दिनुपर्छ जस्तो लाग्छ। तेस्रो कुरो, चौथो कुरो, यसमा चाहिँ केही नियामक निकायहरूले छानबिनहरू पनि गरिरहेको छ कि यो प्राथमिक सेयर जारी गर्दा चाहिँ यो एउटा या प्रोभिजन कि रिइभ्यालुएसन गर्ने कुरा, पुनः मूल्याङ्कन गर्ने बनाएर नियमावली संशोधन गरेर जो गरियो त्यो चलखेल नै थियो कुनै न कुनै रूपमा। त्यो कुरा यहाँ चाहिँ खारेज गर्न अथवा त्यसलाई चाहिँ त्यसलाई रोक्न भनेको छ, त्यो कुरा चाहिँ धितोपत्र बोर्डले ध्यान दियोस्। किनभने त्यसमा एकपल्ट मूल्याङ्कन फेरि मूल्याङ्कन गरेर घाटामा गएको कम्पनी, हामीले आफैले देख्दा पनि घाटामा गएका कम्पनीहरू आइपिओ जारी गरेर मजाले चाहिँ पब्लिकका पैसा उठाएर अहिले पनि घाटामा चल्दैछ। को जिम्मेवार हुने? राज्य जिम्मेवार हुनुपर्छ, संसदीय समितिहरू जिम्मेवार हुन्छ, यो अवस्था आउनु दिनु हुँदैन। त्यो कुरो धितोपत्र बोर्ड जिम्मेवार हुनु पऱ्यो।